subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु नमस्कार स्वागत छ साथीहरु आजको यस भिडियोमा नभएक छु म छिरिङ र तपाईहरु हेर्नुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। साथीहरु आजको यस भिडियोमा हामी जानकारी गराउन गएको छु insvideopush एपमा चाहिँ तपाईहरुले कसरी टास्कहरु कम्प्लिट गर्ने र टास्कहरु कम्प्लिट गरेर कसरी तपाईहरुले कमाएको पैसालाई विथड्र गर्ने आजको यस भिडियोमा हो साथीहरु। तपाईहरुले सही सुन्नुभयो। आजको यस भिडियो अन्तर्गत तपाईहरुलाई बताउन गइरहेको छु कि विथड्र कसरी गर्ने insvideopushमा कमाएको पैसा तपाईहरुले दिनमा डेली टास्क कसरी पूरा गर्ने आजको यस भिडियोको अन्तसम्म रहनु होला। यसै सम्बन्धी विषयमा हामी कुरा गर्न गइरहेका छौं। अब साथीहरु सबैभन्दा पहिला भिडियोलाई लाइक गर्न र त्यहाँ च्यानललाई पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्न नछुट्नु होला। अब लागौं भिडियोको विषयवस्तु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँ लेख्नु होला NICE नाइस अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँ सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब साथीहरु तपाईहरुले पक्कै पनि च्यानललाई पनि सब्स्क्राइब गरिसक्नु भएको छ र भिडियोलाई पनि लाइक गरिसक्नु भएको छ भने अब लागौं भिडियोको विषयवस्तुतर्फ। साथीहरु त्यो भन्दा पहिला चाहिँ तपाईहरुले भिडियोलाई लाइक गर्न तथा शेयर गर्न नछुट्नु होला। यो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्न नबिर्सनु होला। अब साथीहरु देख्न सक्नुहुन्छ यहाँ तपाईले लगइनको अप्सनमा आएर तपाईहरुले आफ्नो अकाउन्ट नेम त्यस्तै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ लगइन गर्नु होला। लगइन गरिसकेपछि हामी भित्र आउँछौं। साथीहरु यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ एपको भित्र आइसकेको छौं र देख्न सक्नुहुन्छ साथीहरु यो चाहिँ एप चालु भइसकेको छ। यहाँ म आफ्नो मीमा टाइप गर्छु भने यहाँ देख्न सक्नुहुन्छ मैले कमाएको के टास्क हिस्ट्रीहरु तपाईले देख्न सक्नुहुन्छ $130 चाहिँ मैले यहाँ अर्निङ गरिसकेको छु। यहाँ देख्न साथीहरु अर्निङ रहेको छ र इन्भिटेसन कोड भनेको छ यहाँ मैले कपी गरेर यहाँ तपाईहरुलाई पनि राखिरहेको छु। यो इन्भिटेसन कोड चाहिँ तपाईले यो एप एकचोटी इन्स्टल गर्दाखेरि यो लगाउनै पर्ने हुन्छ। तपाईले यो लगाउनु होला अनि मात्रै तपाईको चालु हुन्छ। मैले फर्स्ट टाइममै त्यही भएर इन्भाइट कोड भनेर राखेको छु। तल्लोपट्टि डिस्प्लेमा तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ साथीहरु टिम साइज भनेको छ तपाईको यहाँ एक लेभल हुनका लागि 0 मेम्बर भनेको चाहिँ 0 मेम्बर छैन अनि मसँग 2टा 3टा हैन मेम्बर छ भने चाहिँ यहाँ तल सो हुन्छ। र अब रह्यो कुरो विथड्र तपाईले कसरी गर्ने यहाँ देख्न सक्नुहुन्छ नम्बर टास्क पर डे भनेको छ यहाँ कम्प्लिट 2 टास्क अनि यहाँ 2 डे भनेको छ। 2 डेमा यहाँ कम्प्लिट 0 रहेको छ। अब यो कम्प्लिटको टास्क कम्प्लिट गर्नका लागि के गर्ने त यसको लागि सबैभन्दा पहिलो कुरा तलतिर आउँ। यहाँ देख्न सक्नुहुन्छ इन्भाइट अ फ्रेन्ड टु जोइनिङ भनेको छ। यो भन्नुको मतलब तपाईले यहाँ कसैलाई रिफर गर्यो एपको बारेमा रिफर गर्यो त्यसपछि तपाईको यहाँ इन्भिटेसन कोड लगाउन लगायो भने चाहिँ तपाईको एउटा टास्क त त्यो कम्प्लिट भइहाल्छ। त्यस्तै गरी अर्को टास्क भनेको तपाईको यहाँ अब यो अकाउन्टले तपाईले यहाँ भिआइपी मेम्बरशिप पनि किन्न सक्नुहुन्छ। भिआइपी मेम्बरशिप तपाईले किन्नुभयो भने यो दोस्रो टास्क पनि पुरा भइहाल्यो। त्यस्तै गरी तेस्रो टास्क हुन्छ कि तपाईले यसलाई डेली लगइन गर्दाखेरि पनि तपाईलाई केही रिवार्डहरु मिल्न सक्छ है भनेर पनि बनेको हुन्छ हैन त्यो टास्क पनि भयो। त्यस्तै गरी साथीहरु देख्न सक्नुहुन्छ तपाईको यहाँ इन्कम रेकर्ड भनेको ठाउँमा र विथड्र रेकर्ड गर्ने ठाउँमा चाहिँ तपाईले यहाँ कहिलेकाहीँ टच पनि गरिराख्नु पर्छ। त्यस्तै गरी हामी सेटिङमा जाउँ। यहाँ सेटिङमा तपाईले यहाँ ट्रान्ज्याक्सन कोड तपाईले के लगाउनु भएको छ त्यो ट्रान्ज्याक्सन तपाईले लगाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै तपाईको यहाँ हामी यहाँ आउँछौं हैन सेटिङमा पुग्छौं। त्यसै गरी हामी विथड्र अकाउन्ट त्यस्तै गरी हामी यहाँ यसलाई कपी गरेर राख्नुपर्ने जरुरी हुन्छ किन भन्दाखेरि कुनै पनि साथीले तपाईलाई माग्यो भने तपाईले दिनुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ हामी विथड्रमा टच गरौँ र विथड्रमा पनि तपाईले यहाँबाट विथड्र ब्यालेन्स अकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ कोइनबेसमा crypto.com मा त्यस्तै गरी क्राकेन अनि बिट बैंक त्यस्तै गरी कुकोइनमा तपाईले गर्न सकिन्छ। तर यो ब्यालेन्समा चाहिँ कसरी अकाउन्ट बनाउने भन्ने कुरा चाहिँ मैले पहिला नै भिडियो बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा छ र यदि अझै पनि तपाईलाई भिडियो चाहिएको छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नु होला। तपाईलाई म ब्यालेन्स अकाउन्टमा कसरी भिडियो बनाउने अथवा तपाईको अकाउन्ट कसरी क्रिएट गर्ने र त्यसै गरी तपाईले इन्भिटेबल ट्रेन्सको पैसा पनि ब्यालेन्सबाट ल्याउन मिल्छ पनि भनिएको छ। यो कसरी ल्याउने यो सबै जानकारी गराउने छु। त्यसैले तपाईले नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न चाहिँ नछुट्नु होला। त्यस्तै गरी हाम्रो यहाँ
टास्कमा जाउँ। टास्कमा के रहेको छ भन्ने कुरा यो टास्कमा देखाइदिन्छ। ओके, सो अब हाम्रो यहाँ टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ, किनभने टास्क कम्प्लिट गर्दाखेरि चाहिँ हामीलाई एक्स्ट्रा बेनिफिट पनि हुन्छ। त्यही कारणले गर्दाखेरि टास्कमा जाउँ। यहाँ टास्कमा खासै यो एपमा त्यति धेरै राम्रो खालको सिस्टमहरू चाहिँ छैन जस्तो लागिरहेछ, किन भन्दाखेरि यसमा अलिकति नचल्ने होइन त्यो पनि हुन्छ होइन। एपमा अलिकति इस्यु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एक्टिभिटी भनेर सबै कुरा देखाइ त रहेको छ, तर यो टास्कमा गयो भने चाहिँ हामी यहाँ टास्कमा अलिकति हराउँछौँ, यानि कि यो टास्क देखाउँदैन। ओके, सो मेरोमा सो भइरहेको छैन। तपाईँकोमा कुनै टास्क आएको छ भने तपाईँले त्यो टास्कलाई कम्प्लिट गर्न सकियो। त्यस्तै गरी साथीहरू यहाँ देख्न सक्नुहुन्छ कम्पनी प्रोफाइल भनेको छ, त्यस्तै गरी भिडियो टचिङ भनेको छ। यो सबै कुराहरू तपाईँले बुझ्न सक्नुभयो होइन। र यसमा एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने पनि भिडियो पहिला नै भनिसकेको छ। तपाईँहरूले एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने भिडियो हेर्नुभएको छैन भने तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी साथीहरू आजको यस भिडियो अन्तर्गत तपाईँहरूले लगभग टास्क के कम्प्लिट गर्नुपर्छ भन्ने कुरा त तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। र म यो भोलि चाहिँ म यो टास्क पनि कम्प्लिट गरेर नेक्स्ट भिडियो पनि बनाउने छु, त्यो पनि हेर्न नबिर्सिनु होला। आजको लागि भने यति नै। हस्त नमस्ते, तपाईँको बाँकी समय सुखमय रहोस्।